नमस्कार, म राजु पौडेल। शेयर बजार र बीमा बजारका विभिन्न ज्ञानहरू आफूले पनि सिक्ने र तपाईहरुलाई पनि सिकेका ज्ञानहरू शेयर गर्ने अभियान अन्तर्गत आज पनि म हाम्रो यो स्तगुरु युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज मैले तपाईहरु समक्ष आर्थिक वर्ष 77-78 को पहिलो त्रैमासिक रिपोर्टमा विभिन्न सेक्टरहरूले प्रस्तुत गरेको वित्तीय अवस्थाको बारेमा जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज मैले नन लाइफ इन्स्योरेन्स कम्पनीको पहिलो त्रैमासिक रिपोर्टको आधारमा कुन नन लाइफ इन्स्योरेन्स कम्पनीहरू टप 5 भित्र पर्न सफल भए भन्ने बारेमा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। आशा छ यो भिडियो हेरिसकेपछि तपाईहरुले नन लाइफ इन्स्योरेन्स कम्पनीमा लगानी गर्ने विचार गर्नु भएको छ भने कुन कम्पनीमा लगानी गर्दा भोलि भविष्यमा उचित प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने कुराको जानकारी लिन सक्नुहुनेछ। अब म तपाईहरुलाई गुगल क्रोममा गएर अथवा कुनै पनि ब्राउजरमा गएर मेरो लगानी डाटा एनालाइटिक्स लगइन गर्न सक्नुहुनेछ। लगइन गर्नुस्। यदि लगइन गर्न जान्नु भएको छैन भने यो भन्दा अघिल्लो भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुन्छ। यसभन्दा अगाडि मैले बैंकिङ सेक्टरको पहिलो त्रैमासिक रिपोर्टको आधारमा के छ अवस्था भनेर भिडियो लिएर प्रस्तुत भएको थिएँ। त्यस्तै गरी गत वर्षको फोर्थ क्वार्टरको आधारमा माइक्रो फाइनान्सको अवस्था के छ भनेर पनि मैले भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको थिएँ। त्यस्तै गरी लाइफ इन्स्योरेन्स कम्पनीको अवस्था के छ भनेर पनि मैले पहिलो त्रैमासिक रिपोर्टको आधारमा लाइफ इन्स्योरेन्सको वित्तीय अवस्थाको बारेमा पनि अध्ययन गरेर तपाईहरु समक्ष भिडियो प्रस्तुत गरेको थिएँ। ती भिडियोहरू हेर्न भ्याउनु भएको छैन भने माथिको आई बटनमा ती भिडियोहरू मैले राखिदिएको छु, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। र आज मैले अब नन लाइफको अवस्था के छ, आर्थिक वर्ष 77-78 को पहिलो फर्स्ट क्वार्टरको आधारमा नन लाइफ कम्पनीहरूले आफूलाई कहाँ उभ्याउन सफल भए, नम्बर 1 मा पर्न कुन सफल भयो, नम्बर 2 मा पर्न कुन सफल भयो भनेर 1 देखि 5 नम्बरसम्म पर्न सफल नन लाइफ कम्पनीहरूको वित्तीय अवस्था फन्डामेन्टल एनालाइसिस गर्न म गइराखेको छु। यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू आफूले हेरिसकेपछि आफ्नो वालमा शेयर गरेर साथीहरूलाई पनि सिक्ने मौका दिनको लागि पनि म अनुरोध गर्दछु। अब हामी यहाँ सिलेक्ट सेक्टरमा जान्छौँ। सिलेक्ट सेक्टरमा गएर नन लाइफ इन्स्योरेन्स कम्पनी सिलेक्ट गर्छौं। त्यसैगरी फिस्कल इयरमा जान्छौं र फिस्कल इयर 77-78 को हामी हेर्न गइराखेका छौं। क्वार्टरमा हामी फर्स्ट क्वार्टरको अध्ययन गर्न गइराखेका छौं र क्राइटेरिया अब के कुराहरू हेर्ने हामीले नन लाइफ कम्पनीहरूको कुन इन्डिकेटरहरू हेरेर इनको कम्पेरिटिभ एनालाइसिस गर्ने, फन्डामेन्टल एनालाइसिस गर्ने भन्ने कुरा हामीले यहाँबाट सिलेक्ट गर्नु पर्यो। जस्तै 1 नम्बरमा प्राइस हेर्नै पर्यो, पेड अफ क्यापिटल त हेर्नै पर्यो, रिजर्भ कति छ हेर्नै पर्यो, इन्स्योरेन्स फन्ड को अवस्था के छ त्यो पनि हेर्नु पर्यो, नेट प्रिमियम कलेक्टर कति गरे त्यो पनि हेर्नु पर्यो। त्यसपछि तपाईहरुले नेट प्रॉफिट को अवस्था के छ त्यो हेर्नु पर्यो, ईपीएस को अवस्था के छ त्यो हेर्नु पर्यो, त्यसपछि पीयू रेशियो को अवस्था के छ त्यो पनि हेर्नु पर्यो। र अझै एउटा इन्डिकेटर तपाईहरुले हेर्न सक्नुहुन्छ, आरओई। यति इन्डिकेटरहरू हेर्न सक्नुहुन्छ र बाँकी इन्डिकेटरहरू जस्तै बुक भ्यालु पनि एउटा राखिराखौं। यति इन्डिकेटरहरू हेरेर टप 5 नन लाइफ इन्स्योरेन्स कम्पनीहरू कुन परे भनेर हामीले हेर्न सक्छौं। नेपालको शेयर बजारमा जम्मा 14 वटा नन लाइफ इन्स्योरेन्स कम्पनीको शेयर कारोबार हुन्छ। नन लाइफ इन्स्योरेन्स कम्पनीहरू 19 वटा छन् भने अहिले 14 वटा कम्पनीको मात्रै कारोबार हुँदो रहेछ भन्ने कुरा बुझिराख्नुस्। अब हामीले नम्बर 1 मा प्राइसको आधारमा कुन कम्पनी टपमा पर्दछ भनेर हेर्न चाहन्छौं। प्राइसको आधारमा शिखर इन्स्योरेन्स कम्पनी लिमिटेड, जसको अहिले मार्केट प्राइस 1582 रहेर 1 नम्बरमा मार्केट प्राइसको आधारमा पर्न सफल भयो भने एसआईसी सगरमाथा इन्स्योरेन्स कम्पनी नम्बर 2 मा पर्न सफल भयो भने नेको इन्स्योरेन्स कम्पनी नम्बर 3 मा पर्न सफल भयो, पीआईसी नम्बर 4 मा पर्न सफल भयो भने सिद्धार्थ इन्स्योरेन्स कम्पनी नम्बर 5 मा 860 सहित 5औं नम्बरमा पर्न सफल भयो। यसरी प्राइसको आधारमा टप 5 भित्र पर्ने कम्पनीहरू तपाईहरुले देखिसक्नुभयो। यसमा शिखर 1 नम्बरमा पर्यो भने सगरमाथा 2 नम्बरमा पर्यो। यसरी हरेक इन्डिकेटरहरू तपाईले टिप्दै जानुस्। शिखर 1 नम्बरमा पर्ने एउटा इन्डिकेटर भनेको प्राइसको आधारमा 1 नम्बरमा पर्यो। त्यस्तै गरी पेड अफ क्यापिटल को अवस्था के छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। पेड अफ क्यापिटल जति बढी भयो त्यति कम्पनी बलियो र मजबुत हुन्छ। पेड अफ क्यापिटल को आधारमा पनि शिखर इन्स्योरेन्स कम्पनी लिमिटेड, जसको पेड अफ क्यापिटल 1 अरब 37 करोड 45 लाख 3 हजार सहित 1 नम्बरमा पर्न सफल भयो भने नेको इन्स्योरेन्स दोस्रोमा पर्यो, एनआईसीएल तेस्रोमा पर्यो, लुम्बिनी जनरल इन्स्योरेन्स चौथोमा र एनएलजी 5औं नम्बरमा पर्न सफल भएको देखिन्छ। यसरी पेड अफ क्यापिटल को आधारमा पनि शिखर 1 र नेको इन्स्योरेन्स 2 नम्बरमा पर्न सफल भए। त्यसपछि हामीले रिजर्भ
रिजर्भ भनेको कम्पनीसँग कति सञ्चित रकम छ जुन भोलि उसले लगानीकर्तालाई कति रिटर्न दिन सक्छ, उसले आफ्नो सञ्चित कस्तो अवस्थामा राखेको छ, सञ्चितकोमा ऊ कति बलियो छ भन्ने आधारहरू हेर्नुपर्ने हुन्छ। यही रिजर्भबाट हामीलाई उसले रिटर्न दिने भएको हुनाले रिजर्भबाट हेर्दा पनि शिखर इन्सुरेन्स कम्पनीको रिजर्भ 89 करोड 74 लाख 87 हजार सहित एक नम्बरमा पर्न सफल भयो भने नील 58 करोड 40 लाख 8 हजार सहित दोस्रो नम्बरमा पर्न सफल भयो। एसआइसी सगरमाथा तेस्रो, एनआइसिएल तेस्रो, चौथो र एनएलजी पाँचौं नम्बरमा रिजर्भको आधारमा टप 5 भित्र पर्ने कम्पनीहरू यी कम्पनीहरू रहेछन्। यसरी रिजर्भको आधारमा पनि शिखर दोस्रो नम्बरमा पर्न सफल भयो, के अरे पहिलो नम्बरमा पर्न सफल भयो भने नील दोस्रोमा पर्न सफल भयो। अर्को चाहिँ इन्सुरेन्स फन्ड, जसले धेरै इन्सुरेन्स फन्ड कलेक्सन गरेर राखेको छ। ती टप 5 कम्पनीहरूमा यसमा पनि शिखर इन्सुरेन्स कम्पनी एक नम्बरमा पर्यो, जसको इन्सुरेन्स फन्ड यति देखिन्छ भने एनएलजी दोस्रोमा पर्यो भने तेस्रोमा नील पर्यो, चौथोमा सिल यो सिद्धार्थ इन्सुरेन्स कम्पनी पर्यो भने पिआइसी पाँचौं नम्बरमा देखिन्छ। इन्सुरेन्स फन्डको आधारमा पनि शिखर इन्सुरेन्स कम्पनी फर्स्टमा पर्न सफल भयो। यसरी अहिलेसम्म शिखर इन्सुरेन्स कम्पनीले जति पनि इन्डिकेटरहरू हामीले हेऱ्यौँ, प्राइसमा एक नम्बर, पेड अपमा एक नम्बर, रिजर्भमा एक नम्बर र इन्सुरेन्स फन्डमा एक नम्बर, चारवटा इन्डिकेटरमा एक नम्बरमा पर्न सफल भएको छ शिखर इन्सुरेन्स कम्पनी। अब हामीले नेट प्रिमियम कलेक्टेड कति गरे त्यो उनीहरूले फर्स्ट क्वार्टरमा कति प्रिमियम कलेक्सन गर्न सफल भए भनेर हेर्नुपर्ने हुन्छ। त्यसमा पनि शिखर इन्सुरेन्स कम्पनीले 1000, 10,000, लाख, 10 लाख करोड, 10 करोड 43 करोड 40 लाख 38 हजार प्रिमियम कलेक्टेड गरेर एक नम्बरमा पर्न सफल भएछ भने नील दोस्रोमा पर्न सफल भएछ। एसआइसी सगरमाथा तेस्रो, सिद्धार्थ चौथो, पिआइसी पाँचौं नम्बरमा पर्न सफल भएको देखियो। यसरी नेट प्रिमियम कलेक्टेडको आधारमा पनि शिखर इन्सुरेन्स कम्पनी एक नम्बरमा पर्न सफल भएको देखिन्छ। अब हामीले नेट प्रफिट हेर्नुपर्ने हुन्छ। नेट प्रफिटको आधारमा एक नम्बरमा पर्न सफल भएको छ नील। अब नीलको पहिलो इन्डिकेटर जोले शिखरलाई उछिनेको छ, एक नम्बरमा पर्न सफल भएको छ। यसले फर्स्ट क्वार्टरमा 1000, 10,000, लाख, 10 लाख करोड, 10 करोड 12 करोड 44 लाख 58 हजार नेट प्रफिट गरेर शिखरलाई उछिनेर एक नम्बरमा पर्न सफल भएको छ भने शिखर दोस्रोमा छ, पिआइसी तेस्रोमा छ, एनएलजी चौथोमा छ भने प्रेन पाँचौं नम्बरमा पर्न सफल भएको छ। यसरी हामीले नेट प्रफिटको आधारमा नेको इन्सुरेन्सले शिखर इन्सुरेन्सलाई उछिनेर नम्बर 1 मा पर्न सफल भएको देखिन्छ। अब हामीले बाँकी इन्डिकेटरहरू हेर्दैछौँ। नेट प्रफिट पछि अब हामीले इपिएस को आधारमा कुन कम्पनी मजबुत छ, एक नम्बरमा पर्न सफल कुन कम्पनी छ भनेर हेर्नुपर्ने हुन्छ। इपिएस को आधारमा पनि नेको इन्सुरेन्स कम्पनीको 37.76 इपिएस सहित एक नम्बरमा पर्न सफल भयो भने एसआइसिएल शिखर दोस्रोमा, पिआइसी तेस्रोमा, एनएलजी चौथोमा, एसआइसी पाँचौं नम्बरमा पर्न सफल भएको देखियो। यसरी इपिएसमा पनि शिखर इन्सुरेन्सलाई नेको इन्सुरेन्सले उछिनेर एक नम्बरमा पर्न सफल भएको छ। दुईवटा इन्डिकेटरमा शिखरभन्दा नेको अगाडि बढ्यो। अब हामीले पी रेसियो हेर्नुपर्ने हुन्छ। तपाईलाई थाहै छ पी रेसियो कम भएको राम्रो हो, इपिएस बढी भएको राम्रो हो। अब पी रेसियोमा सबैभन्दा कम पी रेसियो भएको नन लाइफ इन्सुरेन्स कम्पनीमा पनि 25.77 सहित नील नेको इन्सुरेन्स कम्पनी एक नम्बरमा पर्न सफल भयो भने दोस्रोमा अजोड इन्सुरेन्स, तेस्रोमा पिआइसी, चौथोमा प्रिन, पाँचौंमा एनआइसिएल र एनएलजी छैटौंमा पर्दो रहेछ। यसरी पीई रेसियोमा शिखर 5 नम्बर भित्र पनि पर्न सफल भएन कम पी रेसियो हुनेमा भने नील एक नम्बरमा पाएर आफूलाई पी रेसियो कम देखाउने नम्बर 1 कम्पनीमा दर्ज गर्न सफल भएको देखिन्छ। अर्को चाहिँ हामीले एउटा अर्को इन्डिकेटर हेरेका छौँ आरओई। आरओई भनेको रिटर्न अन इक्विटी हो। यो जति बढी भयो त्यति राम्रो मानिन्छ। यसमा पनि नील एक नम्बरमा 26.23 आरओई सहित एक नम्बरमा पर्न सफल भयो भने पिआइसी 22.03 सहित दोस्रो, एसआइसिएल शिखर चाहिँ तेस्रोमा पर्न सफल भयो, अजोड चौथो र प्रिन पाँचौं नम्बरमा पर्न सफल भएको देखियो। यसरी नेको इन्सुरेन्स आरओईमा पनि एक नम्बरमा पर्न सफल भयो। शिखरलाई उछिनेर उले आफूलाई एक नम्बरमा उभ्याउन सफल भएको छ।
त्यसैगरी बुक भ्यालुको आधारमा पनि हामीले हेर्नुपर्ने हुन्छ। बुक भ्यालु जति बढी भयो त्यति राम्रो मानिन्छ। बुक भ्यालुमा पनि शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको 165.3 सहित 1 नम्बरमा पर्न सफल भएको देखिन्छ भने एसआइसी दोस्रो, निल तेस्रोमा पर्न सफल भयो, एनएलजी चौथोमा र सिद्धार्थ इन्सुरेन्स पाँचौँमा पर्न सफल भयो। यसरी विभिन्न इन्डिकेटरहरूलाई केलाउँदाखेरि 1 नम्बरमा 6वटा इन्डिकेटरमा अगाडि भएर शिखर इन्सुरेन्स अगाडि देखियो भने 4वटा इन्डिकेटरमा अगाडि सहित नेको दोस्रोमा देखिएको छ भने त्यसबाहेक एनएलजी, सिद्धार्थ, प्रिन्ट यी कम्पनीहरू टप 5 भित्र पर्न सफल भएका छन्। अब तपाईहरुले नल लाइफ इन्सुरेन्स कम्पनीमा लगानी गर्दाखेरि यी इन्डिकेटरहरूलाई आधार मानेर लगानी गर्दाखेरि हामीले प्रमुख नल लाइफमा हेर्नुपर्ने भनेको इन्सुरेन्स फन्ड हो, नेट प्रिमियम कलेक्टेड फन्ड हो, नेट प्रफिट हो, इपीएस हो, पी हो, आरओई हो, बुक भ्यालु हो। यिनीहरूको आधारमा 1 नम्बरमा शिखर र शिखरलाई पछ्याउँदै नम्बर 2 मा पर्न सफल भएको नेको, जसको प्राइस शिखरको भन्दा ज्यादै न्यून छ। शिखरको प्राइस माथि पुग्दाखेरि नेकोको अहिले भर्खर 972-73 मा छ भने शिखरको 1580-82 पुगेको छ। यस्तो अवस्थामा हामीले शिखरमा भन्दा पनि नेको इन्सुरेन्स, सिद्धार्थ इन्सुरेन्स, एलएलजी इन्सुरेन्स, प्रिन्स इन्सुरेन्स जस्ता कम्पनीहरुमा लगानी गर्दा भविष्यमा बढी प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने कुराको जानकारी गराउँदै यस्ता जानकारीमूलक भिडियोहरु हेरिसकेपछि हामीलाई फिडब्याक दिन नभुल्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला र यो भिडियोलाई आफ्नो वालमा शेयर गर्न नभुल्नु होला भन्दै आजलाई यो भिडियोबाट म बिदा हुन चाहन्छु। आगामी दिनमा अर्को सेक्टरको फन्डामेन्टल एनालाइसिस को भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत हुनेछु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा